हेलो गाइस, नमस्ते होइन। आज म मेरो बाइक पार्क बिग्रिएको छ अनि त्यो जान लाग्छु लिन। लिनको लागि गाडीको बिग्रियो त गाडी आएन तर भन्छ आइरहन् त्यति साथ जान लाग्छु गएर अनि बाइक चाहिँ पर्छ। यार दोकानदार जाने हो त्यही भएर दोकानदार बाइकको लागि जान लाग्छु उता गएर। के को लागि जान लाग्यो हो? अब यार बाइक खराब भयो त्यसको लागि रेडी भइसकेको छ, फोन गरेँ होइन। Finally, I'm in bikes repairing shop. Bike repairing is बाइक यहाँ सर्भिस भइसक्यो फाइनली होइन। अब चाहिँ बाइक टेस्ट गर्दै के छ बाइक चेकिङ हुँदैछ। पल्सर या जोस् टल्काइदिन्छ यसले गरेको सर्भिस गरेको टायर चेन्ज गरे र झम्के त टायर चेन्ज गरे जस्तो स्टिकर खोइ। ओ सेट हाम्रो स्टिकर हरायो के छैन टेस्ट गरौँ।